उत्तरदायी समाज कसरी बनाउने, सरकारलाई जवाबदेही कसरी बनाउने, सरकारलाई पारदर्शी कसरी बनाउने, आफ्नो प्रतिबद्धता कति जाहेर गरेको छ त्यो तपाईहरुले मूल्याङ्कन गर्ने कुरा हो। र भोलि आज हामीले भर्खरै स्थानीय निर्वाचन सम्पन्न गर्यौं। त्यो जनताको जनादेश पाएपछि त्यसको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौं। अहिले मुलुकको अवस्थाको बारेमा छलफल गर्ने उद्देश्यले नै होला ट्रान्सपरेन्सी इन्टरनेसनलले जुन यो कार्यक्रम आयोजना गरेको छ त्यसका निमित्त म तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मन्त्रीको अलिकति अप्ठ्यारो छ काम। यति धेरै कार्यक्रमहरू हुन्छन्, मैले यो पीडा पोखिराखेको छैन, यो वास्तविकता भनिराखेको छु। यति धेरै कार्यक्रमहरू हुन्छन्, त्यसमा सहभागी हुनु जरुरी पनि छ। र मैले धेरै कार्यक्रमहरूमा मेरो सहभागिता दिन असमर्थता जनाउँछु। यहाँ पनि मलाई अलिकति असहज भएको छ। रामबाबुजी हैन, रामबाबुजीले यति राम्रो कार्यपत्र प्रस्तुत गर्दै हुनुहुन्थ्यो। उहाँको एकदम लयमा विचारहरू प्रभाव भइरहेको थियो। मन्त्रीजीको टाइम अलिकति कम छ भन्दा उहाँले छोटाउनु पर्यो, त्यसका लागि म क्षमा चाहन्छु। मैले यो कार्यक्रममा यस निम्ति पनि म आउनु जरुरी छ भन्ने सम्झे कि लोकतन्त्र भनेको के हो, लोकतन्त्र कसका लागि, लोकतन्त्रले कसका निमित्त काम गर्नुपर्छ, त्यसबारेमा यहाँ गम्भीर छलफल हुनेछ। र यो छलफल केवल एउटा दैनिकी जस्तो रुटिन वर्क छ नि, 10 बजे अफिस गयो, 5 बजे फर्क्यो, राम्रो काम गरे पनि ठिकै छ, सामान्य काम गरे पनि ठिकै छ, महिना दिनमा आफ्नो चाहिँ नि स्यालेरी लियो, घर गुजारा चलायो। अब मुलुक त्यतिले मात्रै चल्दैन। त्यसले गर्दाखेरि यस प्रकारका गोष्ठीहरू, यस प्रकारका छलफलहरू केवल उत्तरदायी हुनुपर्छ भनेर उत्तरदायित्व पन्छाउने मात्रै होइन, उत्तरदायी समाज कसरी बनाउने, सरकारलाई जवाबदेही कसरी बनाउने, सरकारलाई पारदर्शी कसरी बनाउने र सरकारलाई जनताका निमित्त सरकार त आवधिक निर्वाचनबाट बन्छ र त्यो आवधिक निर्वाचन मार्फत निर्माण भएको सरकारले आफूले वाचा गरेको पुरा गरेको छ कि छैन त्यसप्रति सरकारलाई कसरी सजाग गराउने, यस्ता छलफलहरूले पनि सरकारलाई अरु जवाबदेही बनाउने र जनताको अधिकार, हक र हितका निमित्त र उनीहरूको कल्याणका निमित्त काम गर्नका निमित्त प्रेरित गर्ने गर्दछ। सरकारलाई जनताले चुनेको अहिले स्थानीय निर्वाचनहरू छ, ती मार्फत पनि जनतालाई उनीहरूले सेवा प्रवाह गरिराखेका छन्। त्यो स्थानीय निकायहरू कसैले हामीले खल्तीबाट त भइस भनेर भनेको छैन। त्यहाँ जनताले तिनीहरूलाई यहाँ मैले हेरेँ, माया पाउनुभन्दा विश्वास आर्जित गर्नु ठुलो कुरो छ। विश्वास आर्जित गरेर नै जनताले आफ्नो प्रतिनिधिको रूपमा राखेका छन् र अहिले सरकार पनि जनताको माया र विश्वास दुईटै पाएर सरकार निर्माण हुन्छ। यहाँ मात्रै होइन, जुनसुकै ठाउँमा पनि निर्माण हुन्छ। र नेपालकै सन्दर्भमा पनि यो सरकारले अहिले कानुनी शासनका प्रति आफ्नो प्रतिबद्धता कति जाहेर गरेको छ त्यो तपाईहरुले मूल्याङ्कन गर्ने कुरा हो। र भोलि आज हामीले भर्खरै स्थानीय निर्वाचन सम्पन्न गर्यौं। बुद्धिनारायणजीले भन्दै हुनुहुन्थ्यो यही सरकारले अर्को निर्वाचन पनि गर्ला भन्नुहुन्थ्यो। यही सरकारले अर्को निर्वाचन पनि निष्पक्ष भयरहित ढंगले निर्धारित समयमा सम्पन्न गर्छ र त्यसद्वारा जुन जनमत
अभिमत जनताले प्रकट गर्छन्, त्यसद्वारा फेरि अर्को सरकार निर्माण हुन्छ। र सरकारलाई पारदर्शी बनाउन, सरकारलाई उत्तरदायी बनाउन र सरकारलाई जनताप्रति जिम्मेवार बनाउन सरकारलाई तपाईहरु जस्ता संस्थाहरूले पनि प्रेरित गर्नुपर्दछ। र हामीसँग जनताले निर्माण गरेको संसद छ। संसदमा धेरै विषयगत समितिहरू छन्। हामीले सेपरेसन अफ पावरमा विश्वास गर्छौं। हामी संसारमै दुई पटक संविधान सभाको गठन भएर संविधान जारी गरेको विरलै उदाहरणहरू छन् र हामीले त्यस्तो संविधान हामीले जारी गरेका छौं र त्यो संविधानको भावना अनुरूप त्यो संविधानलाई समानुकूल परिमार्जन गर्दै हामीले त्यो संविधानको भावना अनुसार अगाडि बढ्नु सरकारको दायित्व हो। त्यसमा सरकार कानुनी शासनलाई, सुशासनलाई केवल भाषण गर्ने विषयवस्तु अथवा दस्तावेजमा लेख्ने विषयवस्तु मात्र नबनाएर यसलाई व्यवहारमा लागू गर्ने दिशामा अग्रसर छ। त्यसको मूल्याङ्कन यस्ता समारोहहरूले पनि गर्ला र आम जनताले पनि गरिराखेका छन्। अहिले चेतनाको स्तर बढेको छ। अहिले केवल भाषणमा मात्रै होइन, अहिलेको युग सूचना र प्रविधिको युग भएको छ। हामीले यहाँ बोलिराखेको गतिविधिलाई, हामीले यहाँ बोलिराखेको कुरालाई अहिले दूर दराजमा बस्नेहरूले पनि निहालिराखेका छन्। त्यस्तै गरेर हामीले गर्ने कामहरूलाई पनि निहालिराखेका छन्। त्यसैले हामीले अब हामी सबैको दायित्व यहाँ मैले देखेको छु, म नाम लिन चाहन्न, 101 मुलुकलाई योगदान गरेका तपाईहरु साथीहरू यहाँ उपस्थित हुनुहुन्छ। अबको हाम्रो देशको जिम्मेवारी, अबको हाम्रो कर्तव्य के हो? अबको हाम्रो कर्तव्य मलाई लाग्छ हामीसँग जुन साधन र स्रोत छ तिनीहरूलाई अब 10 वर्षभित्रमा अवसरको रूपमा परिणत गरेर यो देशलाई, अब आउने पुस्तालाई कमसे कम दक्षिण एसियामा धनी पुस्ताको रूपमा परिचित गराउनका निमित्त हामीले काम गर्नुपर्छ। त्यसका निमित्त सबै हामी आफ्नो ठाउँबाट काम गरौँ र त्यो काम गर्यौं भनेदेखि यो केवल भाषण एउटा सपना मात्रै होइन। म एउटा कुरामा विश्वास गर्छु, हामी लोकतन्त्रमा विश्वास गर्छौं, हामी सबै विश्वास गर्छौं र जनतालाई केवल भोट दिने एउटा यन्त्रको रूपमा होइन, त्यो जनताको जनादेश पाएपछि त्यसको अपेक्षा अनुसार काम गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास गर्छौं र त्यही अनुसार काम हामीले गर्नु जरुरी छ। यहाँ हाम्रो विकास प्रणालीको बारेमा पनि कुरा चलेको छ। म छोटोमा भन्न चाहन्छु, हाम्रा केही बाध्यताहरू छन्। अघि उहाँकै म लिन चाहन्छु, पप्पू कन्स्ट्रक्सनको पनि कुरा गर्नु। कम्पिटिसनमा लड्ने अधिकार हामीले दिएका छौं, तर अब हामीले त्यसलाई यस किसिमले अलिकति नयाँ ढंगले सञ्चालन गरेनौं। केवल कानुनको कुरा मात्रै गरेर दण्ड र पुरस्कारलाई हामीले साथसाथ लगेनौं भने पनि समाज अनुशासित नहुन सक्दछ। अनुशासन, स्वतन्त्रता, पुरस्कार र दण्डहीनतालाई अन्त गर्ने कुरामा पनि हामीले अगाडि बढ्नुपर्ने छ। यहाँ एसपीपी को कुरा पनि आएको छ। एसपीपी यो अमेरिकन पार्टनरशिप प्रोग्रामलाई सरकारले नगर्ने निर्णय गरिसकेको कुरा यहाँहरु सबैलाई अवगत छ। यसबारेमा मैले धेरै कुरा भनिरहनु पर्दैन, तर सरकार भनेको अविच्छिन्न उत्तराधिकारी हो र हामीले परराष्ट्र नीतिलाई सञ्चालन गर्दाखेरि म कुन पदमा थिएँ र अहिले कुन पदमा छु भनेर मात्रै परराष्ट्र नीतिलाई हामीले सञ्चालन गर्यौं भनेदेखि हाम्रो परराष्ट्र नीतिमा समस्या आउन सक्दछ। त्यसतर्फ पनि हामीले गम्भीर भएर सोच्नु जरुरी छ। अहिले धेरै यो चिया
चिया के भन्छ टी टक भन्छ, चिया गफै भन्नु पर्यो हैन। त्यहाँ के भन्छ भने देश श्रीलङ्का हुने हो कि हामी श्रीलङ्काको बाटोमा जाँदैछौँ कि भन्ने चिन्ता छ। यसलाई पनि हामीले गम्भीरताका साथ लिनु जरुरी छ। मैले बुझेअनुसार हाम्रो अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा गएको छैन। हाम्रा केही अर्थतन्त्रमा केही चुनौतीहरू छन्। ती चुनौतीलाई हामीले बेलैमा ती चुनौतीहरूलाई पहिचान गरेर समाधान गर्नुपर्दछ र यो देश धेरै सम्भावना भएको देश छ र अहिले मैले यो सम्हालिराखेको मन्त्रालय यो मेरा निमित्त नौलै हो। अहिले म हेर्दैछु आईटी को यति धेरै ठुलो सम्भावना छ। अस्ति मात्रै केही विदेशीहरू आइरहनु भएको थियो। उहाँहरूले भन्नुहुन्थ्यो यति राम्रो मौसम भएको देश दुनियाँमा कम छ र आईटीलाई तपाईहरु अगाडि बढाउनुहोस्। अहिले पनि इन्फर्मल रूपमा तपाईहरु विद्वान हुनुहुन्छ, अर्थतन्त्रमा धेरै दखल गरेका साथीहरू हुनुहुन्छ। करिब 2 खरब रुपैयाँ चाहिँ नि हाम्रो यहाँका युवाहरूले अहिले चाहिँ देशमा कमाइराखेका छन्। घरमा एउटा मोबाइलको भरमा 2 लाख 3 लाख रुपैयाँ कमाइराखेका छन्। यसलाई प्रोत्साहित गरौँ। हामीसँग धेरै सम्भावनाहरू छन्। ती सम्भावनालाई अगाडि बढाउँ, समाजलाई उत्तरदायी बनाऊँ र म त भन्छु दक्षिण एसियामै हाम्रो लोकतन्त्रलाई उदाहरणीय लोकतन्त्रको रूपमा हामीले अगाडि बढाउँ। हामीसँग जलस्रोतको पनि त्यत्तिकै सम्भावना छ, पर्यटनको त्यत्तिकै सम्भावना छ, यी व्यावसायिक कृषिको त्यत्तिकै सम्भावना छ। यी सम्भावनाहरू केवल फलाकेर मात्रै पुग्दैन। यी सम्भावनालाई व्यवहारमा कसरी रूपान्तरण गर्ने त्यस दिशामा हाम्रो छलफल गर्यौं र त्यस दिशामा हामी गयौं भनेदेखि हाम्रो मुलुकलाई हाम्रो आकांक्षा अनुसार सुन्दर, सम्पन्न र सभ्य मुलुकको रूपमा हामी विकसित गर्न सक्छौं। र म यो भनिरहनु पर्दैन, यो सरकार मुलुकको सार्वभौमिकताका निमित्त, मुलुकको राष्ट्रिय अखण्डताको निमित्त, मुलुकको राष्ट्रिय स्वाभिमानको अभिवृद्धि गर्नका निमित्त सधैँ कटिबद्ध छ र त्यो हामी सबैको दायित्व हो र त्यो दायित्व सरकारको पनि दायित्व हो। र मलाई यो अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो फेरि अर्को कार्यक्रम भएको हुनाले तपाईहरुको यहाँको जुन महत्त्वपूर्ण छलफल हुन्छ यो छलफलको मैले निष्कर्ष पाउने म अपेक्षाका साथ मेरो भनाइ अन्त्य गर्नुभन्दा अगाडि यो छलफल केवल छलफलका लागि छलफल नहोस्, यो छलफलले समाजलाई प्रभावित गर्न सकोस् र राम्रो राम्रो उदाहरणहरू रामबाबुले दिनुभएको छ।